यही हो हाम्रो इज्जत 哎呦我的妈！ 50 100 कोइन पनि हान्न सक्दैनौ यत्रो रमाइलो गर्न आउँछौ यत्रो गाली गलौज गर्छौ यत्रो अपमान गर्छौ सालेहरू 100 कोइन बोकेर हिँड्न सक्दैनौ कुन अधिकारले तिमीले गाली गर्छौ कुन अधिकारले तिमीले आमा बाउका गाली गर्दै हिँड्छौ यहाँ एउटा माछा फाल्ने चाहिँ नपर हैसियत नभएकाले एउटा 30 कोइन चाहिँ नपर फाल्ने हैसियत नभएकाले आमा बहिनीका चाहिँ नपर दुनियाँभरका गाली गर्दै अपमान गर्दै हिँड्छौ सालेहरू लाज शरम छैन तिमीहरूलाई हामीलाई ट्याप ट्याप गर्न दिएन हामीलाई चाहिँ नपर मेसेज गराउन दिएन हामीलाई ब्लक ठोको हामीलाई यो गर हामीलाई त्यो गरेर सपोर्ट पनि गर्ने गराउन बजियाहरू खाली दाम कमा